नमस्कार, लोकपथेष्टमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल मङ्सिर महिनाको 24 गते सोमबार, मार्ग शुक्ल पक्षको नवमी तिथि। बिहान 8:22 अष्टमी छ भने त्यसपछि मात्रै नवमी सुरु हुनेछ। अङ्ग्रेजी वर्ष 2024 डिसेम्बर महिनाको 9 तारिक। सूर्योदय बिहान 6:42 भएको थियो भने सूर्यास्त बेलुका 5:09 हुनेछ। पूर्व भाद्र नक्षत्र वबकरण सिद्धयोग चन्द्रमा बिहान 9:00 कुम्भ राशिमा, त्यसपछि मीन राशिमा। त्यसो हुनाले आजको राशिफल मीन राशिमा आधारित रहनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा 12 भावमा खर्च बढ्ने देखिन्छ, त्यसो हुनाले आर्थिक अभावको सम्भावना छ। साथीभाइहरूसँग असमझदारी देखिन सक्छ, त्यसो हुनाले होसियार भएर काम गर्नुहोला। व्यवहार चलाउनको लागि अलिकति ऋण सापट्टि लिनुपर्ने हुनसक्छ। अरूलाई ऋण दिने विश्वास गर्ने लगानी गर्ने चाहिँ आजको दिन नगरिदिनु होला, किनभने चन्द्रमा अनावश्यक व्ययको घरमा गएर बसेका छन्। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा 11 भावमा आम्दानीको घरमा छ। वृष राशि उनीहरूले आज अलिकति आम्दानीका लागि काम गर्नुहोला। व्यापार गर्दै हुनुहुन्छ भने तपाईँका लागि राम्रो हुनसक्छ। स्रोत साधनहरू जुट्नेछन्। सरसापटमा केही धन तपाईँले दिनुपर्ने हुनसक्छ, तर तपाईँले प्रतिफल चाहिँ पाउनुहुनेछ। सञ्चित धन जो छ, तपाईँको सेभिङ छ, त्यसको लगानी गर्नु कहीँ भयो भने पनि राम्रो फल पाउनुहुनेछ। आम्दानीको घरमा चन्द्रमा भएको हुनाले व्यापार व्यवसायका लागि आजको दिन निकै राम्रो छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा 10 भावमा छ, कर्मस्थानमा छ। तपाईँले पुरुषार्थ गर्ने काम गर्नुहोस्। कर्मण्डेवाधिकारस्ते, बुवाको आशीर्वाद लिनुहोस्। प्रतिष्ठित व्यक्तिहरूसँग काम गर्ने अवसर आउनसक्छ। आज सरुवाका कुराहरू, बढुवाका कुराहरू पनि आउन सक्छन्। सामाजिक क्षेत्रमा तपाईँले नेतृत्व गर्नुहुन्छ, समाजसेवा गर्नुहुन्छ भने पनि आज अलिकति फेमका लागि चाहिँ निकै राम्रो दिन रहेको छ। समग्रमा दिन निकै राम्रो छ। कर्मस्थानको चन्द्रमा कर्मयोगीहरूका लागि दिन निकै शुभ छ। कर्कट राशि। कर्कट राशि उनीहरूको 9 चन्द्रमा, चन्द्रमा धर्मको घरमा छ। धर्ममा श्रद्धा जाने हुनेछ, परोपकारमा मन जानेछ, साथीभाइहरूसँग भेटघाटको अवसर मिल्नेछ, व्यापार व्यवसायमा पनि प्रशस्त फाइदा पुग्ने खालको योग बनेको छ। तपाईँले गरेको काम कम्प्लिट होस् नहोस्, आम्दानीका लागि निकै राम्रो सम्भावना बनेको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा 8 भावमा छ, मृत्युस्थानको चन्द्रमा। परिबन्ध र परिस्थितिले आज अलिकति अप्ठ्यारो पार्ने देखिन्छ। तपाईँले अलिकति राम्रोसँग प्रयास गर्नुभयो भने केही सम्भावनाहरू छन्, तपाईँलाई केही कुराहरू प्राप्त हुन्छ भन्ने। अन्यथा चाहिँ आजको समयमा चाहिँ काम पनि गऱ्यो गऱ्यो रिजल्ट नपाउने, यात्रा गऱ्यो व्यर्थको यात्रा हुने खालका कुराहरू छन्। जे काम गर्नुहुन्छ आज, काम गर्नुभन्दा अगाडि निकै ध्यान दिएर मात्रै काम गर्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आज 7 भावमा छ। पार्टनरसिपको घरमा बसेको चन्द्रमाले तपाईँको आम्दानी बढाउने काम सुरु गराउनेछ। विवादास्पद क्षेत्रहरूमा चाहिँ हात नहाल्नुहोला। प्रेम र दाम्पत्य जीवनमा पनि निकै राम्रो हुने योग बनेको छ। सवारी साधनको पनि आज राम्रो योग बनेको छ। तपाईँले सवारी नयाँ किन्ने, साट्ने फेर्ने अथवा चाहिँ यात्राको योग बनेको छ। अनि साथीभाइहरू सबै मिलेर जो बिजनेस गर्नुहुन्छ त्यसका लागि निकै राम्रो छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा 6 भावमा छ। 6 भावमा बसेको चन्द्रमाले तपाईँलाई रोकिएका कामहरू गराउनेछन्, नयाँ कामहरूतिर पनि अग्रसर बनाउने, तपाईँले गरेको मेहनतको प्रतिफल राम्रो दिने खालको योग बनेको छ। आज शत्रुहरू किनारातिर लाग्ने र तपाईँले प्रतिस्पर्धामा पनि विजयी हुने खालको योग लिएर आउनुभएको छ आजको चन्द्रमाले। तुला राशिका लागि आजको चन्द्रमा निकै शुभ छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज 5 भावमा छ। 5 भावमा बसेको चन्द्रमाले तपाईँलाई बुद्धिको प्रयोग गर्नुहोस् भनिरहेको छ। तपाईँले आफ्नो बुद्धिको उच्चतम प्रयोग गर्नुभयो भने त्यही बुद्धिले तपाईँलाई धन, त्यही बुद्धिले तपाईँलाई प्रेम, सन्तान, व्यापार व्यवसाय आदि इत्यादि सबै कुराहरू दिनेछ। बस आजको एउटै शर्त छ, अधिकतम बुद्धिको उपयोग गर्ने। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा 4 भावमा छ। आज मन अशान्त हुने गरेर बसेको छ, मन चञ्चल। आमाको स्वास्थ्यले अलिकति समस्या ल्याउन सक्छ। तपाईँको पनि आफ्नो चेस्ट, मुटु, कलेजो, फोक्सोको समस्यामा ध्यान दिनुहोला। जग्गासँग सम्बन्धित विवादमा नपर्दा राम्रो हुन्छ आजका लागि। चन्द्रमा अलिकति कम सपोर्टिभ भएर बसेका छन्। पछि लाभ हुने काम चाहिँ गर्न सक्नुहुनेछ। आज धेरै लगानी या धेरै कुराहरूमा एकदम लगाव दिएर चाहिँ केही पनि नगर्नुहोला। शान्त रहने प्रयास गर्नु नै आजको लागि राम्रो हुन्छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा 3 भावमा छ। हिम्मत गर्नुहोस्, तपाईँले आँटेको लक्ष्य या उचाइ प्राप्त गर्नुहुनेछ। शत्रुहरू परास्त हुनेछन्,
प्रतिस्पर्धीहरूलाई पछाडि पार्न सक्नुहुनेछ, आम्दानी बढ्नेछ, पहिला गर्नुभएका कामहरूबाट पनि नसोचेको प्रतीक्षा या तपाईँले नसोचेको फल पाउने खालको योग बनेको छ। कुम्भ राशि उनीहरूको चन्द्रमा आज दोस्रो भावमा छ। तपाईँले बोली र धन यी दुईवटा कुरामा कन्ट्रोल गर्नुभयो भने धेरै कुराहरू तपाईँको कन्ट्रोलमा छन्। सोचेर बोल्ने, आवश्यक परेको ठाउँमा बोल्नुभयो भने तपाईँको बोलीको प्रभाव यति मिठो हुनेछ कि बोलेकै भरमा कामहरू हुनेछन्। र खर्च गर्नुभन्दा अगाडि पनि राम्रोसँग क्यालकुलेसन गरेर खर्च गर्नुभयो भने यस्तो राम्रो नतिजा पाउनुहुनेछ। धन खर्च भएकोमा पनि पछुतो हुने छैन, अन्यथा बोल्दा र खर्च गर्दा ध्यान दिनु भएन भने निकै घाटा लाग्ने योग बनेको छ। राशिफलको अन्त्यमा मीन राशि उनीहरूको चन्द्रमा आज लग्नमा छ। लग्नमा बसेको चन्द्रमाले तपाईँलाई आज मनपर्ने वस्तु या उपहार प्राप्त हुने योग बनेको छ। नयाँ कामको प्रस्ताव आउन सक्ने सम्भावना छ। तपाईँलाई साथ दिने मान्छेहरू पनि बढ्नेछन्। रमाइलो जमघट हुने, स्वादिष्ट भोजनको अवसर आउनेछ, रचनात्मक काम पनि हुने र कमाइ पनि हुने खालको योग बनेको छ। राशिफलमा आज जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।